नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत है। आज मिति 2077 साल चैत 6 गते शुक्रवार, तदनुसार मार्च 19 तारीख सन 2021 नेपाल सम्बत 1141 जिल्ला थ्व सूर्य उत्तरायण वसंत ऋतु प्रमादि नाम संवत्सर फाल्गुन शुक्ल पक्ष को आज षष्ठी तिथि राति 1:49 षष्ठी तिथि रहने। कृतिका नक्षत्र विष्कुम्भ योग कौलवकर्ण आनंदादि योग में आज छत्र योग पड़े। सूर्योदय समय बिहान 6:11 रहने, सूर्यास्त साझ 6:14 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज को दिन वृष राशि होने। चंद्रमा को वास आज दक्षिण दिशा में चंद्रमा को स्वरूप रहने गई। आज सेतो आज कुनै पनि शुभ कार्य गर्दाखेरि विशेष गरेर कार्य सिद्धि होने दिन रहने गई। आज नंद आनंद दिने तिथि रहने गई भने आज सिद्धिदायक नक्षत्र चंद्रमा रहने गएका छन्। वृषे कर्कटी तौलिके श्वेत सिद्धि आज सिद्धिदायक शुभ दिन रहने गई। आज को लागि बहुत महत्वपूर्ण दिन रहेको छ। आज गाड़ी वाहन किन्नको लागि पनि राम्रो दिन हो भने 8 गते पनि गाड़ी वाहन को लागि राम्रो रहने गएको छ। 15 गते पनि गाड़ी वाहन किन्नको लागि उत्तम दिन हो। अन्न प्राशन को लागि 18 गते 20 गते राम्रो रहेको छ। सर्वार्थ सिद्धि योग 14 गते रहने गएको छ। आज कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने आज दही खाएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि धनु र मीन राशिको लागि घातबार हो। आज तुलसी पत्र टिप्न नहुने दिन। कपाल काट्नु भयो भने 11 महिना आयु बढ्ने दिन रहेको छ। शुभ समय 8:00-10:00, अशुभ समय 10:30-12:00। शरीरमा तेल लगाउनाले विपत्ति आइलाग्छ, त्यति राम्रो मानिँदैन। नयाँ कपडा लगाए मित्रहरू बढ्नेछन्। भगवान्लाई नैवेद्यको रूपमा चिनी चढाउनाले ग्रह बाधा टरेर जाने। आज बारको स्वरूप सेतो रहन गएको छ। यो महिनाका भगवानको नाम मधुसूदन रहन गएको छ। भगवान मधुसूदनको विशेष पूजा आराधना, विष्णु भगवानको पूजा आराधना यो महिनाको लागि अति महत्त्वपूर्ण मानिएको छ र देवीको नाम रमा रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। फुल टिप्दा हातले हातमा टिपेर राख्नु हुँदैन, कुनै पात्रमा टिप्नु पर्दछ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय यहाँको लागि निकै राम्रो दिन हो। आज तपाईँले सोचे आँटेका काम पुरा हुँदै जाला, भाग्यले साथ दिनेछ। आजको दिन यहाँको लागि यथेष्ट लाभदायी होला। सोचे आँटेका सबै काम पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने भने जस्तो शुभ दिन यहाँको रहनेछ। वृष राशि समय तपाईँको लागि पनि राम्रो दिन छ। आज आत्मबल बढेर आउला। पठन पाठन प्राज्ञिक क्षेत्र राम्रो छ। आज आमदानीको नयाँ स्रोत पनि फेला पार्ला। समग्र आजको दिन शुभदायी रहनेछ। मिथुन राशि समय ग्रह गोचर भने झिरा मसिना काममा अलिकति मन अलमलिन सक्छ र सामान्य चोटपटक कसैलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो काममा सानातिना समस्याले केही पिरुल्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। कर्कट राशि समय राम्रो देखिएको छ। जस्तो सुकै काम पनि आज सजिलै पार लाग्नेछ र आजको दिन तपाईँलाई सबैले भरोसा गर्नेछन् भने सोचे आँटेका काम पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। सिंह राशि समय यहाँको लागि पनि आजको दिन राम्रो हो। आज प्रेममा सफलता मिल्नेछ। व्यापार व्यवसाय पनि तपाईँको फलदायी हुनेछ। मित्रहरूको समागम होला। आर्थिक कारोबारबाट उचित लाभ प्राप्त हुने आजको दिन यहाँको लागि यथेष्ट फलदायी हुनेछ। कन्या राशि समय यहाँको लागि पनि आज केही शुभ कार्य हुने योग बनेको छ। आफन्तजनबाट विशेष सहयोग सद्भाव मिल्ला। आर्थिक क्षेत्र मजबुत हुने शुभ दिन यहाँको रहनेछ। तुला राशि ग्रह गोचर यहाँको लागि भने कामको बीचबीचमा केही अवरोधको सामना गर्नुपर्ला। महत्त्वपूर्ण काममा आजको दिन कसैले तपाईँलाई बीचमा बाधा अडचन पुर्याउन सक्छन्। त्यस्तै जीवनसाथीसँग पनि मतभेद हुन सक्ने, प्रेमी प्रेमिकाको बिचको सम्बन्ध पनि अलिकति खर्रो टर्रो हुन सक्ने, विभिन्न रूपमा आजको दिन हल्का अप्ठ्यारो छ। सावधानीपूर्वक काम गर्नु उचित हुनेछ। वृश्चिक राशि समय राम्रो छ। तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। आजको दिन लाभदायक र शुभ दिन मानिएको छ। आत्मबल बढेर आउला। तपाईँलाई भाग्यले राम्रो साथ दिनेछ।
धनु राशि, समय यहाँको लागि पनि आजको दिन राम्रो छ। तपाईँले गर्दै आएको आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईँ सफल हुनुहुनेछ। आजको दिन तपाईँले गर्दै आएको क्षेत्र फलदायी हुने, आँटे थाकेका काम पुरा हुने, सुखद दिन रहनेछ। मकर राशि, समय यहाँको लागि पनि अनुकूल समय छ। तपाईँले अलिकति विचार पुऱ्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि भनी जस्तो हुनेछ। र अलिकति हेलचेक्राई नगर्नुहोस्, मेहनत र परिश्रमले गरेको काम तपाईँको आज पूर्ण सफल हुनेछ। कुम्भ राशि, समय आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आमदानी राम्रै भए पनि तपाईँको खर्चले आजको दिन तपाईँलाई अलिकति दुःख दिन सक्छ। मेहनत र परिश्रम निकै खर्च गर्नुपर्ने तर काम नलाग्ने दिन हो। आजको दिन कसै कसैलाई भने अलिकति अप्ठ्यारो पर्न सक्छ, सावधानीपूर्वक काम गर्नुपर्ने ग्रह गोचर देखिन्छ। मीन राशि, समय यहाँको लागि निकै राम्रो दिन हो। पारिवारिक जीवनमा हर्षको वातावरण सृजना होला। मन प्रफुल्ल र उत्साहित बन्नेछ। लेखन, प्रकाशन, ज्ञान गुणका क्षेत्रमा आज सक्रियता बढेर आउने आनन्दमय शुभ दिन रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगांठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि चैत 7 गते शनिबारको दिन सप्तमी तिथि रहन गएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गल होस्। यहाँको घरमा सदैव लक्ष्मीले वास गरून्, सबै देवताले रक्षा गरून् भन्दै शुभाशीर्वचनका साथ म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहून्, काली रहून् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन्छुन, आउन विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।